जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 22वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आजदेखि नयाँ वर्ष 2078 साल सुरु भइसकेको छ। यसै अवसरमा सम्पूर्ण नेपाली आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई बागमती प्रदेश प्रहरी कार्यालयको तर्फबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमको सुरुवातमा प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले प्रदान गर्नुभएको शुभकामना सन्देश। दुई 2077 साललाई बिदाई गर्दै अब हामी नयाँ वर्ष 2078मा प्रवेश गर्दैछौँ। यो 2078 साल नयाँ वर्ष हामी सबैका लागि सुखमय र उपलब्धिपूर्ण होस् भनी कामना गर्न चाहन्छु। हामीसँग निरन्तर सहकार्यमा रहनुभएका हाम्रा सहयोगी, हाम्रा शुभेच्छुक महानुभावहरूसँगको हाम्रो सम्बन्ध आउँदा दिनहरूमा अझ स्तरीय परिष्कृत हुँदै हामी सबैले चाहना गरेको एउटा समृद्ध समाज, सुरक्षित समाज र अपराध रहित समाज निर्माण गर्ने कार्यमा हामी सफल हुन सकौँ, यो शुभेच्छा शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र म हामीलाई सहयोग गर्नुहुने, हामीप्रति शुभेच्छा राख्नुहुने ती सबै श्रोतागणहरूप्रति पनि नयाँ वर्ष 2078 अत्यन्तै मङ्गलमय होस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अबको प्रस्तुतिमा बागमती प्रदेश प्रहरी गतिविधि। मोटरसाइकल प्रयोगकर्ताहरूले आफ्नो सवारी साधनको स्वरूप परिवर्तन गरी चलाउने क्रम बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले त्यस्ता स्वरूप परिवर्तन गरिएका मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई कारबाही गरेको छ। सवारी साधनको वास्तविक स्वरूपलाई परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने 34वटा मोटरसाइकललाई नियन्त्रणमा लिई कारबाही गरिएको हो। स्वरूप परिवर्तन गरिएका मोटरसाइकलका कारण दुर्घटना निम्तिनुका साथै सर्वसाधारणहरूलाई अनावश्यक आवाजले आतंकित तुल्याउने र ध्वनि प्रदूषण समेत हुने भएकाले कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। सवारी दर्ता किताबमा उल्लेख गरिएको सवारी साधनको वास्तविक बनावटलाई परिवर्तन गरी ठूलो आवाज निकाल्ने, लुकिङ ग्लासको आकार परिवर्तन गर्ने, सिट उचालेर अग्लो बनाउने, अनावश्यक रङ र स्टिकर टाँच्ने लगायतका कार्य गर्ने मोटरसाइकललाई कारबाही गर्ने कानुनी व्यवस्था रहेको छ। बागमती प्रदेशका सबै जिल्लाहरूले जथाभावी रूपमा साइलेन्सरलाई मोडिफाई गरेर फिल्टर निकालेर वा कम्पनीबाट नै ठूलो आवाज निस्कने बनाइएका मोटरसाइकल सञ्चालनमा कडाई गरिरहेका छन्। जसअन्तर्गत चालु आर्थिक वर्षको हालसम्ममा चितवनले 118वटा, काभ्रे र सिन्धुलीले 36 वटा, मकवानपुरले 32 वटा मोडिफाइड मोटरसाइकललाई कारबाही गरेको छ। यसैगरी नुवाकोटले 18 वटा, रामेछापले 17 वटा, धादिङले 15 वटा, सिन्धुपाल्चोकले 13 वटा, दोलखाले 8 वटा र रसुवाले 2 वटा गरी जम्मा 286 वटा मोटरसाइकलहरूलाई कारबाही गरिसकिएको छ। बागमती प्रदेशभरका प्रहरीले अब अपराध अनुसन्धानमा संलग्न हुँदा फ्लोरोसेन्ट ज्याकेट र टोपी अनिवार्य लगाउनु पर्ने भएको छ। बागमती प्रदेश प्रहरी कार्यालयले अनुसन्धानमा खटिने प्रहरीको छुट्टै पहिचान र कार्य सम्पादनमा एकरूपता ल्याउन ज्याकेट र टोपी सहित खटाउने निर्णय गरेको हो। सादा पोसाकमा रहेर अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न कार्यमा संलग्न हुने प्रहरी कर्मचारीहरूलाई निश्चित पोसाक र पहिचानसहित खटाउने प्रदेश प्रहरी कार्यालयको अवधारणा अनुसार 2077 चैत 16 गतेबाट यो नियम लागू भएको हो। यस प्रदेश अन्तर्गतका मुद्दा चल्ने 21वटा प्रहरी कार्यालयका घटनास्थलमा खटिने प्रहरी कर्मचारीहरूले उक्त पोसाक प्रयोग गरिरहेका छन्। अनुसन्धान अधिकृत, सोको अधिकृत, सोको सहायक तथा अनुसन्धानमा खटिने अन्य प्रहरी कर्मचारीहरूलाई फ्लोरोसेन्ट ज्याकेट र टोपी वितरण गरिसकिएको छ।
बागमती प्रदेश प्रहरी कार्यालय मातहतका 11वटा प्रहरी कार्यालयहरूको नवनिर्मित भवनको उद्घाटन भएको छ। विभिन्न जिल्लाहरूमा निर्मित 4वटा इलाका प्रहरी कार्यालय र 7वटा प्रहरी चौकीहरूको नवनिर्मित भवनको उद्घाटन गरिएको हो। नवनिर्मित भवनहरूमध्ये इलाका प्रहरी कार्यालय सिक्रेपुर नुवाकोटको भवनको उद्घाटन प्रहरी अतिरिक्त महानिरीक्षक निरज बहादुर साईले गर्नुभएको थियो भने बाँकी भवनहरूको बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले उद्घाटन गर्नुभएको थियो। उद्घाटन भएका भवनहरू 7वटा बागमती प्रदेश सरकारको र 4वटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएका हुन्। यसैगरी बागमती प्रदेश सरकारकै आर्थिक सहयोगमा यसै वर्षबाट निर्माण सुरु हुने गरी बागमती प्रदेश प्रहरी मुख्यालय लगायत 21वटा प्रहरी इकाइका भवन निर्माणका लागि टेन्डर आह्वान भइसकेको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीमा 48 कार्यदिन अवधिको प्रहरी सहायक निरीक्षक आधारभूत अल्पकालीन तालिम सुरु भएको छ। प्रहरी हवलदारबाट पदोन्नति भएका प्रहरी सहायक निरीक्षकहरूलाई प्रदान गरिने उक्त तालिम चैत 18 गतेबाट सुरु भएको हो। तालिमका संयोजक प्रहरी नायब उपरीक्षक नारायण रञ्जित कारले एक समारोहका बीच तालिमको समुद्घाटन गर्नुभएको थियो। तालिममा 49 जना पुरुष र 1 जना महिला गरी 50 जना प्रशिक्षार्थी सहभागी भएका छन्। यसैगरी 24 कार्यदिन अवधिको अपरेसनल कमान्ड र व्यवस्थापन तथा घटनास्थल अनुसन्धान सहायक तालिम पनि सुरु भएको छ। दुवै तालिम बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीमा चैत 29 गतेबाट सुरु भएको हो। अपरेसनल कमान्ड र व्यवस्थापन तालिममा प्रहरी नायब निरीक्षक 4 जना र प्रहरी सहायक निरीक्षक 26 जना गरी 30 जना तथा घटनास्थल अनुसन्धान सहायकमा प्रहरी हवलदार 1 जना र प्रहरी जवान 29 जना गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। प्रहरी हवलदार तथा जवान लक्षित घुम्ती प्रशिक्षण अन्तर्गत भीड नियन्त्रण विधामा प्रशिक्षण सम्पन्न भएको छ। पहिलो चरण अन्तर्गत चैत 18 गतेबाट सशस्त्र प्रहरी गण रातोमाटे, जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोक, रामेछाप र धादिङमा सुरु भएको थियो भने दोस्रो चरणमा चैत 25 गतेबाट दंगा नियन्त्रण प्रहरी गण हेटौडा, जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक, चितवन र दोलखामा उक्त प्रशिक्षण सुरु भएको थियो। विभिन्न स्थानमा भएको प्रशिक्षणमा 260 जना प्रहरी कर्मचारीहरू प्रशिक्षित भएका छन्। दैनिक घटनाको प्रभावकारी रूपमा अभिलेख राखी प्रहरी काम कारबाहीलाई समयानुकूल बनाउँदै लैजाने उद्देश्यले बागमती प्रदेश प्रहरी कार्यालयमा 2 कार्यदिन अवधिको DIRS इन्ट्री सम्बन्धी प्रशिक्षण सम्पन्न भएको छ। बागमती प्रदेश प्रहरी कार्यालयको आन्तरिक स्रोतको व्यवस्थापनबाट सञ्चालन भएको उक्त प्रशिक्षणमा 10 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। यसैगरी 7 कार्यदिन अवधिको कारागार व्यवस्थापन अनुशिक्षण तालिम पनि सम्पन्न भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीमा चैत 18 गतेबाट सुरु भएको उक्त तालिम चैत 25 गते सम्पन्न भएको हो। तालिममा 30 जना जुनियर प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। प्रहरी दर्पण कार्यक्रमको अबको प्रस्तुतिमा घटना तथा अपराधजन्य समाचार। जिल्ला प्रहरी कार्यालय धादिङले 1398 किलो अवैध जडीबुटी सहित 2 जनालाई पक्राउ गरेको छ। चैत 27 गते डुन्डुरेबाट धादिङ बेसीतर्फ आउँदै गरेको स्वराज गाडीलाई चेकजाँच गर्ने क्रममा गाडी चालक धादिङको खनियाबास गाउँपालिका 2 बस्ने 35 वर्षीय राजकुमार तामाङ र वडा नम्बर 3 का 47 वर्षीय उद्धव सिंह तामाङलाई पक्राउ गरिएको हो। प्रहरीले उक्त गाडीबाट मजिठो 359 किलोग्राम, पाखनबेद 1014 किलोग्राम, चिराइतो 17 किलोग्राम र कालीकाठ दाना 8 किलोग्राम बरामद गरेको छ। यसैगरी रामेछाप प्रहरीले पनि 21 बोरा अवैध जडीबुटी सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गोकुल गंगा गाउँपालिका 3 बस्ने 24 वर्षीय दिलबहादुर तामाङ, सुनसरीको धरान उपमहानगरपालिका 15 बस्ने 53 वर्षीय कल्पना राई र सोही स्थानका 45 वर्षीय अजाब अन्सारी रहेका छन्। प्रहरी चौकी खिम्ती रामेछापबाट खटिएको टोलीले गत चैत 25 गते रामेछापबाट सुनसरीतर्फ जाँदै गरेको बा 4 ख 9790 नम्बरको ट्रकलाई चेकजाँच गर्ने क्रममा उक्त जडीबुटी बरामद भएको हो। नियन्त्रणमा लिइएको मानिस, जडीबुटी र सवारीलाई डिभिजन वन कार्यालयमा बुझाइएको छ।
सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 1 भुताहामा 2 नाल भरुवा बन्दुक र 500 ग्राम बारुदसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा गत चैत 24 गते जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट खटिएको प्रहरी टोलीले सोही स्थानका 19 वर्षीय गोरेमान हायु, 50 वर्षीय शङ्खलाल बल र 29 वर्षीय देवकुमार हायुलाई पक्राउ गरिएको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। त्यस्तै गरी रामेछापको दोरम्बा गाउँपालिका 4 ओख्रेनी जंगलमा पनि बेवारिसे अवस्थामा 1 नाले भरुवा बन्दुक फेला परेको छ। गत चैत 21 गते प्रहरी चौकी गोसेधाराबाट गस्तीमा खटिएको प्रहरी टोलीले जंगलमा बेवारिसे अवस्थामा उक्त भरुवा बन्दुक फेला पारेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 3 राउन्ड पेस्तोलको गोली सहित 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी बीट भोजाट चितवनबाट खटिएको प्रहरी टोलीले रत्ननगर नगरपालिका 12 जमुनापुर बस्ने 20 वर्षीय निर्मल बुढा मगरलाई पक्राउ गरेको हो। गत चैत 15 गते पदमपुरबाट विशाल चोक तर्फ जाँदै गरेको मोटरसाइकललाई चेकजाँच गर्ने क्रममा उक्त गोली बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 19 किलो 220 ग्राम लागु औषध चरेसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साका 60 वर्षीय परीक्षण शाह कानु र धादिङको गजुरी गाउँपालिका 4 बस्ने 33 वर्षीय केनाम सिंह तामाङ रहेका छन्। इलाका प्रहरी कार्यालय बेनीघाट धादिङ र प्रहरी चौकी भैँसे मकवानपुरले चैत 14 गते र 22 गते गस्तीमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा उक्त चरेस र मानिसलाई नियन्त्रणमा लिएको हो। त्यस्तै गरी प्रहरीले औषधि जन्य लागु औषध नाइटो भ्याट सहित 2 जनालाई पक्राउ गरेको छ। प्रहरी चौकी लेओट मकवानपुरबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा 60 पिस नाइटो भ्याट सहित हेटौडाका 17 वर्षीय सुनिल बर्तौला र मोरङका 21 वर्षीय रबिन कार्कीलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीले 14 किलो 500 ग्राम लागु औषध गाँजा सहित 5 जनालाई पक्राउ गरेको छ। विभिन्न मितिमा प्रहरी बीट पदमपुर चितवन, प्रहरी चौकी चैनपुर मकवानपुर र प्रहरी चौकी जोगीमारा धादिङबाट खटिएको प्रहरी टोलीले लागु औषध गाँजा र मानिसलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरले चोरीको मोटरसाइकल सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हेटौडा उपमहानगरपालिका 16 बस्ने 35 वर्षीय रवि नगरकोटी रहेका छन्। गत फागुन 15 गते आफ्नै घरमा पार्किङमा राखेको ना 37 प 5151 नम्बरको मोटरसाइकल चोरी भएको भनी जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी प्राप्त भएको थियो। प्रहरीले खोज तलास गर्ने क्रममा चैत 15 गते मोटरसाइकल सहित नगरकोटीलाई पक्राउ गरेको हो। प्रहरीले 90 क्युफिट काठ सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 2 का 27 वर्षीय अच्युत भण्डारी रहेका छन्। इलाका प्रहरी कार्यालय जलबिरे सिन्धुपाल्चोकले सिन्धुपाल्चोकबाट भक्तपुरतर्फ जाँदै गरेको बा 3 ख 7548 नम्बरको गाडीलाई चेकजाँच गर्ने क्रममा 29 जातको 135 वटा गोलिया काठ सहित गाडी चालक भण्डारीलाई पक्राउ गरेको हो। पक्राउ परेको काठ, सवारी साधन तथा मानिसलाई सब डिभिजन वन कार्यालय जलबिरे सिन्धुपाल्चोकमा बुझाइएको छ। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा चैत 15 र 16 गते फागु पूर्णिमा हर्षोल्लासका साथ मनाइएको छ। तर यो पर्व एक आपसमा खुसी साटासाट गर्ने क्रममा मात्रै सीमित भएन। चाडपर्व मनाउने नाममा मादक पदार्थ सेवन गर्ने, झैझगडा गर्ने, ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाउने जस्ता क्रियाकलापमा संलग्न हुने क्रम बढेकाले विभिन्न दुर्घटना समेत घटेका छन्। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा होलीको 2 दिनको अवधिमा 33 वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये लागु औषधका 3 वटा, जबरजस्तीकरणी 2 वटा, हात हतियार खरखजाना सम्बन्धी 1 वटा र बाल यौन दुर्व्यवहारमा 1 वटा गरी 7 वटा जघन्य प्रकृतिका रहेका छन्। बाँकी 26 वटा सामान्य प्रकृतिका मुद्दा रहेका छन्। यसैगरी बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा होलीको दिन गत वर्षको तुलनामा झण्डै 3 गुणा बढी दुर्घटना भएको छ। यस वर्षको होलीमा 8 वटा सवारी दुर्घटनामा परि 17 जना घाइते भएका थिए भने गत वर्ष 3 वटा सवारी दुर्घटनामा परि 5 जना घाइते भएका थिए। यसैगरी गत वर्ष सवारी नियम उल्लङ्घन गरेका 949 वटा सवारी साधनलाई ट्राफिक प्रहरीले कारबाही गरेको थियो भने यो वर्ष 1146 वटा सवारी साधन कारबाहीमा परेका छन्। सवारी साधन चलाउँदा आफ्नो सुरक्षालाई ध्यान नदिने र सवारी नियम उल्लङ्घन गर्ने क्रियाकलाप बढेकाले होलीको समयमा हुने दुर्घटना वर्षेनी बढ्दै गइरहेको छ।
एकैछिनको हतार र असावधानीका कारण तपाईँले दैनिक प्रयोग गर्नुपर्ने सवारी साधन हराइरहेका छन्। बागमती प्रदेशका विभिन्न जिल्लाहरूबाट हराएका तथा फेला परेका सवारी साधनको तथ्याङ्कलाई समेटेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। बागमती प्रदेश प्रहरी कार्यालय मातहतका कार्यालयहरूमा चालु आर्थिक वर्षको श्रावणदेखि चैत्र महिनासम्ममा 246वटा दुई पाङ्ग्रे सवारी साधन हराएको उजुरी प्राप्त भएको छ। उजुरी परेका मध्ये 56वटा मोटरसाइकल फेला पारी प्रहरीले सम्बन्धित धनीलाई हस्तान्तरण समेत गरिसकेको छ। मोटरसाइकल चोरीमा संलग्न 58 जनालाई पक्राउ गरी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। प्रहरीले विभिन्न समय र स्थानबाट मोटरसाइकल चोरी गरी लैजाँदै गर्दा अनुसन्धानको क्रममा तथा सीसीटीभीको सहयोगमा उनीहरूलाई पक्राउ गरेको हो। यसै गरी फेला परेका मध्ये 26वटा मोटरसाइकल सम्बन्धित धनी सम्पर्कमा नआएका कारण प्रहरी कार्यालयमा नै राखिएको छ। आवश्यक कागजपत्र लिई हक दाबी गर्न अहिलेसम्म कोही पनि नआएको कारण उक्त मोटरसाइकल प्रहरी कार्यालयमा नै राखिएको हो। हराएका मध्ये अधिकांश मोटरसाइकल पल्सर ब्रान्डका रहेको र सार्वजनिक स्थानमा पार्किङ गरेको अवस्थामा हराउने गरेको प्रहरीमा प्राप्त उजुरीबाट खुलेको छ भने केही आफ्नै घरबाट समेत हराएका छन्। चालु आर्थिक वर्षमा विभिन्न जिल्लाको मोटरसाइकल हराएको तथ्याङ्कलाई हेर्ने हो भने मकवानपुर सबैभन्दा अग्रस्थानमा रहेको छ भने रसुवामा कुनै पनि उजुरी परेको छैन। यो वर्ष मात्रै मकवानपुरमा 97वटा मोटरसाइकल हराएको उजुरी प्राप्त भएको छ भने चितवनमा 73वटा, धादिङमा 22वटा र काभ्रेमा 19वटा मोटरसाइकल हराएका छन्। यसै गरी नुवाकोटमा 11वटा, दोलखा र सिन्धुलीमा 7-7वटा तथा रामेछाप र सिन्धुपाल्चोकमा 5-5वटा मोटरसाइकल हराएको प्रहरीमा प्राप्त उजुरीबाट खुलेको छ। हराएका मध्ये चितवनले 15वटा, मकवानपुर र धादिङले 11-11वटा र काभ्रेले 8वटा मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई फिर्ता समेत गरिसकेको छ। यसै गरी रामेछापले 5वटा, दोलखा र नुवाकोटले 2-2वटा तथा सिन्धुली र सिन्धुपाल्चोकले 1-1वटा मोटरसाइकल सम्बन्धित धनीलाई फिर्ता गरेको छ। प्रहरी कार्यालयमा मोटरसाइकल हराएको उजुरी परेको आधारमा भेटिएको सङ्ख्या ज्यादै न्यून छ। मोटरसाइकलको सुरक्षा संयन्त्र निकै कमजोर भएको हुँदा जो कोहीले पनि सजिलै चोर्न सक्ने प्रहरीको भनाइ छ। सीसीटीभी क्यामेराको सञ्जाल सबै स्थानमा विस्तार नभएको र एउटा मोटरसाइकलको पार्ट पुर्जा अर्कोसँग पनि मिल्ने भएकाले चोरी गरे पश्चात तुरुन्तै अदली बदली गर्ने हुँदा चोरीमा संलग्न हुने व्यक्तिलाई पक्राउ गर्न समस्या पर्ने गरेको प्रहरीको भनाइ छ। सवारी धनीको लापरवाही र खुल्ला सिमानाका कारण चोरीका मोटरसाइकल सहजै लुकाउन सक्ने भएकोले पनि मोटरसाइकल चोरी बढिरहेको छ। रातको समयमा मोटरसाइकल सुरक्षित तरिकाले पार्किङ नगर्नु, ह्यान्डल लक नगर्नु, जहाँ पायो त्यही पार्किङमा सवारी साधन छोड्नु जस्ता कारणले पनि मोटरसाइकल हराउन सक्छ। त्यसैले मोटरसाइकल पार्किङ गर्दा अनिवार्य ह्यान्डलक गर्न, सकेसम्म सीसीटीभी भएको स्थानमा मात्रै पार्किङ गर्न, सम्भव भएसम्म आफ्नो सवारीमा एन्टी थेफ्ट अलार्म सिस्टम जडान गर्न र हराइहालेमा तत्काल नजिकको प्रहरी कार्यालयमा खबर गर्न बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले अनुरोध गरेको छ। कार्यक्रमको अबको प्रस्तुतिमा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री। सुक्खायाम बढेसँगै आगलागीका घटना पनि दिन प्रतिदिन बढ्दै गइरहेका छन्। नेपालका सार्वजनिक वन जङ्गलमा पछिल्लो समयमा लागेको डढेलोका कारण मानिसहरूको जीवनशैली मात्रै होइन, स्वास्थ्यमा नै प्रतिकूल प्रभाव परिरहेको छ। डढेलोले वन पैदावार, वन्यजन्तु, बहुमूल्य जडीबुटी समेत जलेर नष्ट भएका छन्।
जसले पारिस्थितिक प्रणालीमा समेत दीर्घकालीन असर परिरहेको छ। नेपालमा वर्षेनी आगलागीका कारण ठूलो जनधन तथा चौपायाको क्षति हुने गरेको छ। तपाईँ हामीले गर्ने सानो लापरवाहीले ठूलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले सलाई, लाइटर जस्ता प्रज्वलनशील वस्तुहरू बालबालिकाले नभेट्ने ठाउँमा राख्नुहोस्। धुम्रपान गरेपछि चुरोट बिडीका ठुटा जथाभावी नफाल्नुहोस्। आगोका स्रोतहरू प्रयोग गरिसकेपछि तत्काल बन्द गरिदिनुहोस्। घाँस पलाउने बहाना तथा रमाइलोको नाममा जथाभावी डढेलो नलगाउनुहोस्। वनभोज जाँदा प्रयोग गरेको आगो राम्रोसँग निभाउनुहोस्। विद्युतीय उपकरणहरू प्रयोग गरिसकेपछि राम्रोसँग बन्द गर्नुहोस्। वरपरको फोहोर चलाउँदा विशेष सावधानी अपनाउनुहोस्। मोबाइल चार्जमा राखेर त्यत्तिकै नछोड्नुहोस्। सचेतना र जनहितका लागि बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाद्वारा जारी सन्देश। ल ए के झन् तैँले पो सिट बेल्ट नबानी चलाइरहेछस् त? मलाई यो सिट बेल्ट लाउन भनेपछि यस्तो घाँडो हुन्छ नि, घाँटीमै दाम्लो कसे जस्तो हुन्छ क्या। रात त्यसो भनेर हुन्छ? सिट बेल्ट भनेको त आफ्नै लागि त हो नि। अब झ्याउ मानेर कहाँ हुन्छ त यार। काल आयो भने सिट बेल्ट होइन जे लायो नि गइन्छ। काल आएन भने यस्ता जब सिट बेल्ट लिट बेल्ट नलाए पनि केही हुँदैन। चेकिङ रहेछ। ओइ सिट बेल्ट ला म चेकिङ रहेछ अगाडि। यस्ता जब ट्राफिकको आँखा चल्न मलाई पनि आउँछ क्या। ल सिट बेल्ट जस्तो भएन। अगाडि ट्राफिक हाइवे चेकिङमा छ भने झ्याप्प भेस्ट लाउने सिट बेल्ट जस्तो भयो। नदेखेपछि खोलेर राखिदिने। कस्तो लाग्यो मेरो आइडिया? अरूको आँखा छारो हाली भनेर भने होला, आफैलाई धोका हुन्छ। कति नै ठुलो पुरुषार्थ गरी भन्ठान्दो। हजुरको लाइसेन्स बिल हेरौँ। छ सर। सर ठिक छ, सिट बेल्ट लाउनु भएको छ? लाग्छ सर। अलि राम्रोसँग लाउनु छ। ए हस् सर, लगाइराख्छु। हे भगवान्, सद्बुद्धि दियो यो मूर्खलाई। यस्ता जाबो ट्राफिकको आँखा छल्न हामीलाई आउँदैन? लौन मेरो बाबा टाउकै फुटेछ। लौन के गर्ने होला? अघि नै सिट बेल्ट लान बाबु भन्ने बेला मान्दिया भए यस्तो हालत हुन्थ्यो। याद राखौं, सिट बेल्ट ट्राफिक प्रहरीको लागि होइन, आफ्नै लागि हो। हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।